स्थानीय तह निर्वाचनको लेखाजोखा अझै चल्दैछ। यही बेला कात्तिक अन्तिम र मंसिर पहिलो साता प्रदेश र प्रतिनिधि सभाको चुनावको पनि चर्चा छ। तर त्योभन्दा अघि बढेर अब निर्वाचन लड्ने भन्दै धमाधम उम्मेदवारी घोषणा हुन थालेको छ, त्यो पनि ठूला दलका शक्तिशाली नेताकै निर्वाचन क्षेत्रमा। निर्वाचनको मिति नतोक्दै स्वतन्त्र उम्मेदवार बन्न चाहनेको लड्को लाग्न थालेपछि प्रतिनिधि सभा निर्वाचनमा दलहरूलाई थप चुनौती हुने देखिन्छ। प्रदेश र प्रतिनिधि सभाको चुनावको अहिलेसम्म चर्चा मात्रै छ, तर उम्मेदवार घोषणा गर्नेहरू भने बढ्न थालेका छन्। त्यसमा पनि दलका भन्दा स्वतन्त्रहरूको संख्या धेरै देखिएको छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान, धनगढी र जनकपुर लगायतका प्रमुख शहरमा मुख्य दलका उम्मेदवारलाई हराउँदै स्वतन्त्रले चुनाव जितेपछि धेरैजना हौसिएका हुन्। अहिले देशभर स्वतन्त्र हैसियतका उम्मेदवारहरूको खोजीमा एउटा समूह नै सक्रिय छ। विचार सहितको योग्य तपाईको चाहिँ युवाहरू हाम्रो नेतृत्वमा चाहिँ आउनुहुन्छ र उहाँहरूले राजनीतिमा यो उठेको तरङ्गलाई चाहिँ एउटा ठाउँमा लगेर स्थापित गर्नुहुन्छ र राजनीतिलाई सङ्गिल्याउने खेलमा चाहिँ हामी युवाहरूको ठूलो भूमिका हुन सक्छ आगामी निर्वाचनमा भन्ने मलाई लाग्छ। नझुकिकन काम गर्नुपर्ने रहेछ। यो दलाल तन्त्रदेखि लिएर लुट तन्त्र जाने रहेछ, त्यसलाई फोड्नकै लागि भनेर सबैजना एकबद्ध भएर लाग्नुपर्ने रहेछ। र अहिले म आफू पनि स्वयं धेरैजना यो नीति निर्माताहरू, एक्सपर्ट्सहरूसँग कुरा गरेर खासमा हामीले बोक्नु पर्ने सटल एजेन्डाहरू के हुन् जसले चाहिँ परिवर्तन नै लिएर आउँछ, जसले चाहिँ आम मानिसहरू ढुक्क भयो यो मान्छे गएर चाहिँ मलाई आनन्द महसुस भएको छ भन्ने महसुस चाहिँ गराउनुपर्छ भन्ने हिसाबमा नै गइरहेछ। सत्तारूढ र विपक्षी दल भित्रै पनि काठमाडौँ, ललितपुर, बुटवल, विराटनगर, पोखरा लगायतका शहरमा चर्चित नेताकै निर्वाचन क्षेत्रमा युवा पुस्ता उम्मेदवार बन्ने तयारीमा छन्। युवाहरूले बोलिरहेको आवाज हामीले बोल्ने हो। हाम्रा पार्टी भित्रका नेताहरू, अधिकांश नेताहरू जनता भन्दा धेरै टाढा रहनुभयो, जनताको पहुँच भन्दा धेरै टाढा रहनुभयो। उहाँहरू पारदर्शी जीवन पनि जिराख्नु भएको छैन। त्यसकारण एउटा पारदर्शिता, एउटा अपनत्व देखाउने हिसाबले हामी युवा पुस्ताका हाम्रा फ्रेश अनुहारहरू पनि अब चाहिँ व्यवस्थापिकामा हुनु पर्यो। दलहरूको एकाधिकार भित्र पनि शक्ति र पहुँचमा हुनेहरूको हालीमुहालीबाट आजित मतदाताको भरोसा विकासका काम गर्ने सोच भएका र युवा उम्मेदवारप्रति देखिएकाले अबको निर्वाचनमा स्वतन्त्रको सङ्ख्या धेरै हुन सक्ने अटकलबाजी गरिँदैछ। सामाजिक अभियन्ता, युवा र स्वतन्त्रप्रति मतदाताको आकर्षण दलहरूका लागि भने चुनौती हुने देखिन्छ। जसरी इन्डियामा, दिल्लीमा, अहिले चाहिँ पन्जाबमा आम आदमी पार्टीले एउटा त्यहाँको इस्टाब्लिस पार्टी बीजेपीलाई, इन्डियन नेसनल कङ्ग्रेसलाई चुनौती दिइरहेको छ, यो बिस्तारै बिस्तारै यो स्वतन्त्रहरू, विभिन्न किसिमका विवेकशील, साझा छन् नि अहिले चाहिँ अरू स्वतन्त्र, यी सबै मिलेर एउटा राष्ट्रिय पार्टी बन्न सक्छ। र पक्कै कुरा के हो भने काङ्ग्रेस र कम्युनिस्टसँग मान्छेको अब मोह भङ्ग हुँदैछ। नयाँ ढङ्गले युवाहरूले राजनीतिमा हस्तक्षेप गर्दैछन्। त्यो हस्तक्षेप भनेको चाहिँ गभर्नेन्सकै लागि हो, सुशासनकै लागि हो। अब अहिलेको काठमाडौँ त्यसको चाहिँ हब हो। सरकार सञ्चालनका मूल पात्र राजनीतिक दल र तिनकै प्रतिनिधि हुन्, तर दलहरूमा भुत्ते हुँदै गएको आन्तरिक लोकतन्त्र, नेताहरूको विलासी आचरण, आश्वासन दिने अनि काम नगर्ने प्रतिनिधिहरूको कार्यशैलीप्रति आजित आम नागरिकले विकल्प खोज्न थालेका छन्। राजनीतिक दल र नेताहरू समयमै सचेतन भने अबका निर्वाचन उनीहरूका लागि महँगो साबित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरोज खड्का र राजेन्द्र महर्जनका साथ अवतार राई र दशरथ राई, काठमाडौँ।